लुम्बिनी टिभी एचडी। नमस्कार दर्शकवृन्द, स्वागत छ समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा। यतिखेर विश्व समुदाय कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा एउटा महामारीको अवस्थामा पुगिरहेको अवस्था छ र सारा विश्व समुदायलाई नै यसले त्रसित बनाइरहेको छ। हालसम्म पनि यसको कुनै भ्याक्सिन तथा समाधान निस्किरहेको अवस्था छैन। विश्वमा लाखौं मानिस संक्रमित भएका छन् भने लाखौंले ज्यान गुमाइरहेको अवस्था छ र नेपाल पनि यसबाट अछुतो भएको छैन। आजसम्मको तथ्याङ्क हेर्ने हो भने नेपालमा 52 जना संक्रमित भएको पुष्टि भएको छ भने 52 जना मध्ये 16 जना निको भएको अवस्था छ र आजसम्म लकडाउनको 35औं दिन पुगेको छ। यद्यपि भोलिदेखि लागू हुने गरी सरकारले पुनः 25 गतेसम्मका लागि 10 दिनका लागि लकडाउन थप गरेको छ। यो अवस्थामा विशेष गरी निजी क्षेत्रबाट सञ्चालित व्यवसायहरूको अवस्था के छ, यो कोरोना रोकथाम नियन्त्रणका लागि व्यवसायहरूले के कस्तो भूमिका खेलिरहेका छन् र आगामी दिनहरू कसरी व्यवस्थापन गर्न सकिएला, यसले कस्तो चुनौती ल्याउला, समाधानका उपायहरू के छन्, व्यवसायका समस्या के छन् भन्ने विषयवस्तुमा हामीले निरन्तर कुराकानी गरिरहेका छौँ समय सन्दर्भको माध्यमबाट। र आजको श्रृङ्खलामा पनि हाम्रो माझमा यो क्षेत्रका एकदमै पुरानो संस्था पश्चिम नेपाल बस व्यवसाय प्रणालीका अध्यक्ष दधिराम खरेल हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ। आज लकडाउनको 35औं दिन पुगिसक्यो। यहाँहरू के गर्दै हुनुहुन्छ यो समयमा? विशेष गरी यो लकडाउनलाई कसरी पूर्ण रूपले पालना गराउन सकिन्छ, सामाजिक उत्तरदायित्वभित्र रहेर आवश्यक स्थानीय सरकार, प्रादेशिक सरकार र केन्द्रीय सरकारका पोलिसीभित्र रहेर एक आपसमा सहयोगीको वातावरण बाहेक यसलाई पूर्ण रूपमा कार्यान्वयन गराउने पाटोमा केही सहकार्य गर्ने काम बाहेक अरू केही छैन। र यहाँहरूले यसको रोकथाम नियन्त्रणका लागि विभिन्न राहतका कुराहरू जुन प्रदेश सरकार स्थानीय सरकारसँग समन्वय गरेर बढेको पनि हामीले जानकारी पाएका छौँ। विशेष गरी पश्चिम नेपाल बस व्यवसाय प्रणालीको के कार्यमा चाहिँ भूमिका रह्यो? सर्वप्रथम त हामीहरू सुरुमा यो जब महामारीको रूपमा फैलिसकेपछि निजी क्षेत्रका अस्पतालहरूले देखाउनु पर्ने तद्रुपता, मानवताको नाताले पनि गर्नुपर्ने काम र कर्तव्यमा कहीँ चुकेको छ। तर दोषापन लाउनु भन्दा पनि समय कहाँनिर हो भन्दाखेरि हिजो लाखौँ लाख करोडौँ रुपियाँको व्यापार बिजनेस गर्ने हस्पिटलहरूले यस्तो भइसकेपछि यसलाई आधारभूत औजारहरू जस्तो सुरक्षित हुनको निम्ति डाक्टरलाई चाहिने इक्विपमेन्टहरूको आवश्यकता पूर्ति उहाँहरूले बेलैमा गरिदिन सकेको भएर यसलाई यस्तो परिस्थितिमा हामी सबै मिल्नपर्छ भनेर प्राइभेट हस्पिटलहरूले जुन एउटा तदारुकता नदेखाइसकेपछि प्रादेशिक अस्पताल जुन पूर्व अञ्चल हस्पिटलको रूपमा रहेको यो अहिले प्रादेशिक अस्पतालमा रूपान्तरण भएको हस्पिटल यो नेपाल सरकार मातहत रहेको कारणले गर्दाखेरि त्यो हस्पिटलले चालेका कदमहरूमा सहकार्य गर्नको निम्ति पहिला कुरा त यहाँ भएका सामाजिक सङ्घ संस्थाको सञ्जालको हामी बैठक बोलायौँ र केही आर्थिक रकम जुटाउन सक्यौँ। त्यो रकम हामी किन र कसरी भन्दा पनि महत्त्वपूर्ण पार्ट रकम ठुलो नहुन सक्ला, तर महत्त्वपूर्ण पार्ट कहाँनिर हो भन्दाखेरि जुन कुरा अहिले पछिल्लो पटक देखिएको चरण भ्रष्टाचारका आवाजहरू कतिपय ठाउँमा कुन ठाउँमा उठाउने र कुन ठाउँमा गर्ने त्यो पाटोमा म जान चाहन्न। तर खरिद ऐनका विषयले गर्दाखेरि तत्काल निर्माणाधीन परिस्थितिमा फास्ट ट्र्याकमा लानको निम्ति एउटा तपाईँ हामी जो कोही बिरामी सरकारी नीति नियमको कारणले गर्दाखेरि जो कोही पनि त हस्पिटलमा गएर कमसेकम म बिरामी भएँ भनेर औषधि उपचार गराउनको निम्ति यसलाई पहिलो ट्र्याकमा जानुपर्छ भनेर हामी सामाजिक सङ्घ संस्थाहरू जुट्यौँ र करिब 41-42 लाख रुपियाँ जति उठाएका थियौँ। त्यसको उद्देश्य कहाँनिर हो भन्दाखेरि फास्ट ट्र्याकबाट नीति नियमको बोलपत्रबाट पनि यसलाई ढिला हुन्छ, यसलाई फास्ट ट्र्याकमै जानुपर्छ भन्ने सोचले प्रादेशिक अस्पतालका तत्कालीन अहिलेका अध्यक्ष यो परिस्थितिमा ठ्याक्कै भन्नुपर्दाखेरि विगत पश्चिम नेपाल बस व्यवसाय सङ्घ रहँदा पनि उहाँले त्यो संस्थाको नेतृत्व गरिसक्नु भएको र उहाँसित धेरै कुराको सहकार्य हुने सम्भावना बढिसकेपछि हामीहरूले त्यसलाई समन्वय गऱ्यौँ र तत्काल धागो कारखानालाई यो आइसोलेट तयार गर्नको निम्ति हामी सहयोग गर्छौँ। जस्तो आर्थिकको कारणले या कुनै सरकारी नीति नियम पुर्याउनको निम्ति आर्थिकको कारणले रोकिनु पर्दैन, तपाईँ अगाडि बढ्नुहोस् भन्ने खालको नजाओस् भनेर हामी त्यो कुरामा गयो। त्यही कुरालाई बढी हामीलाई छोएको थियो र त्यो कुराले हामी फास्ट ट्र्याकमा गयौँ
र हामी सबै सङ्घ संस्थाहरू प्रणाली रूपान्तरित प्रणाली भए तापनि हामीहरूले त्यहाँ करिब 42 लाख रुपियाँ उठाएर हामी त्यो रकम जुटाएका थियौँ भने अर्को कुरो अब बुटोल उपमहानगरपालिका यो नगरपालिका अति संवेदनशील क्षेत्र पनि हो र ठुलो संस्था के अरे नगरपालिका पनि भयो, महानगरपालिका उपमहानगरपालिका भएको परिस्थिति। यसलाई हामीहरूले केही रकम भए पनि संस्थागत रूपमा सबैले सञ्जालबाटै दिउँ भन्ने सोच थियो। तर होइन, अब इन्डिभिजुअल रूपमा जति सकिन्छ दुईतिर गर्नुभन्दा भन्ने केही साथीहरूको कुराहरू आइसकेपछि हामीहरूले नगरपालिकालाई 2 लाख रुपियाँ र वडा कार्यालयलाई 51,000, 2,01,000 एकतिर, अनि आफ्नै वडामा रहेको वडा कार्यालयले पनि अब यो विषयमा हामीले पनि केही गर्छौँ भनेर एउटा चाहिँ जागरुकता त्यहाँको वडा अध्यक्षले देखाउनु भएको कारणले केन्द्रीय कार्यालय रहेको वडा कार्यालयले हामीहरूले 51,000 त्यसलाई दियौँ। र मूलभूत कुरा आर्थिकको पाटो भन्दा पनि एउटा त सहकार्य गर्ने पाटो, ठुलो रकम त होइन। विगत वर्षदेखि नै हामीहरूले यस्तो यो मुलुकमा जतिसुकै कुरा गरे पनि, चाहे बाढी पीडितका कुरा होस्, चाहे भूकम्पका कुरा होस्, यो हिजोको प्रणाली हिजोको संस्था आजको प्रणालीमा रूपान्तरित भएको पश्चिम नेपालले यी सामाजिक गतिविधिमा त सधैँ हातेमालो गर्दै आएको छ भने यसको पछिल्लो पटक केन्द्रीय सरकारको नीति एकातिर र यथार्थमा व्यवहारिक रूपमा अर्कोतिर कतिपय कुराहरू कानुन रूपमा भन्दा नि व्यवहारिक रूपमा पनि अगाडि जानुपर्छ भनेर, जसरी बाटोमा हिँडेर 10-15 दिन लागेका, 4-5 दिन लागेका, जुन दुःख पाएर आफ्नो घर फर्किरहेका मजदुरहरू, जो कोही पनि आफ्नो घर फर्किने यात्रुहरू, उहाँको लागि विशेष गरी कानुनतै रूपमा नभए पनि व्यवहारिक रूपमा प्रदेश सरकारले धेरै कुराको हामीसँग समन्वय गरेको छ। यो समन्वयलाई सम्बन्धित स्थानीय सरकारसँग सहकार्य गरेर हामीहरूले गन्तव्य स्थानमा पुर्याउनको लागि सहयोग गरेका थियौँ र गन्तव्य स्थानमा पुर्याउने जिम्मेवार करिब यो 5 नम्बर प्रदेशभित्र हामीले सहजीकरणको भूमिका निर्वाह गरेका छौँ। यहाँले सुरुवातमा जोड्नुभयो नि, यो एउटा विकराल अवस्थामा, महामारीको अवस्थामा सबैभन्दा बढी चाहिँ खट्नुपर्ने स्वास्थ्य क्षेत्र, त्यसमा चाहिँ निजी अस्पतालहरूको भूमिका अलिकति सक्रिय रहेन, अलिकति उदासीन हुनुभयो भन्ने चाहिँ यहाँले जोड्नुभयो नि। पक्कै पनि एउटा कुरा के हुन्थ्यो भने दुर्घटना या हिजोको दिनमा कुनै मान्छेलाई चोटपटक लाग्छ, औषधि उपचार गर्दाखेरि कुन इक्विपमेन्ट ल्याउँदाखेरि, कस्तो ल्याब ल्याउँदाखेरि मान्छेलाई स्वास्थ्य बनाउन सकिन्छ भनेर कमाउने कुरामा एकदमै तल्लीन भएर यहाँका प्राइभेट हस्पिटल लागेको देखियो भने कमसेकम यस्तो महामारीको परिस्थितिमा सर्टेनली डक्टरहरूलाई चाहिने उपकरणहरू को निम्ति पिपिए, अब यो पाटकारी यो सेक्टरमा नभएको कुन अवस्थामा डक्टरहरू सुरक्षित हुन सक्छन्, त्यो सुरक्षित हुने वातावरण कमसेकम सबैले नसके पनि हस्पिटल, प्राइभेट हस्पिटलको एउटा सञ्जाल छ, त्यो सञ्जालभित्र महत्त्वपूर्ण निर्णय गरेर लाग्ने खर्च बरु यसरी सेयर गरौँ, यो हस्पिटललाई हामीले एक्टिभ गरेर जामै रूपन्देहीमा अन्तभन्दा रूपन्देही त्यो पनि बुटोल नगरीमा हामी अलिकति बढी केन्द्रित हौँ, बुटोलमा बढी हस्पिटल भएको हुनाले, नभए लुम्बिनी अञ्चलभित्रका हस्पिटलहरू जुन ढङ्गले सङ्गठित हिजो थिचोमिचो पर्छ भनेर सङ्गठित हुने यस्तो अपर्च्युनिटी चुनौती पनि हो, तर अपर्च्युनिटी पनि त हो नि। यो अपर्च्युनिटी उहाँहरूले क्यास गरेको भए सुनमाथि सुगन्ध हुन्थ्यो। आखिरमा हामीलाई के लाग्यो भन्दाखेरि प्रादेशिक अस्पताल जहाँ नेपाल सरकारको स्वामित्वमा रहेकोले मात्रै दुःखमा काम गर्दो रहेछ भनिसकेपछि त हामीले भोलिको दिनमा पनि यो कुरालाई नजिकबाट कोरोनाको महामारी एकातिर, अरू सङ्क्रमणले मानिसले ज्यान गुमाउने चाहिँ सम्भावना अर्कोतिर। सामान्य मैले एक्जाम्पल दिन्छु, कुनै मान्छेलाई कथमकाल ज्वरो आएर हस्पिटल जाँदा पनि बाहिरैबाट उसको प्रिपेरेसन नहेरिकन, डक्टरले जाँचेको रिपोर्ट नहेरिकन बाहिरैबाट जाऊ भनेर भित्रै छिर्नु नदिने खालको वातावरण त बन्यो त। यतिसम्म बन्यो कि हामी पनि त्यो पीडाबाट बाहिर निक्लिन सकिएन के। हाम्रै सञ्चालक, पूर्व अध्यक्ष संस्था हुँदाखेरि अहिलेको सञ्चालक मेरो आदरणीय दाजु कृष्ण नेउपानेको, उहाँलाई स्वास्थ्य अलिकति सामान्य ज्वरो आयो, टाउको दुख्यो भन्नुभयो, हस्पिटलमा जाँदाखेरि हस्पिटलले एडमिट लिन मानेन, यहाँबाट बाध्य भएर यहाँ काठमाडौँ पठाउनु पर्यो, एउटा सामान्य रोग यहाँले आफैले भोग्नुभयो, आफैले भोगेको परिस्थिति भन्दाखेरि त कमसेकम हिजोको दिनमा हामी करोडौँ रुपियाँ यहाँ हामीले खर्च गरेका छौँ। हामी दुर्घटना पश्चात यो आफैमा यो प्रणाली ठुलो प्रणाली हो, दुर्घटनाहरू नहुने कुरा भएन। एउटा हस्पिटलमा हामी 87 लाखसम्म तिरेको हामीसँग परिस्थिति छ। तर आज यस्तो महामारीको परिस्थितिमा अहिलेसम्म कुन प्राइभेट हस्पिटलले हामीले यो तरिकाले गऱ्यौँ भनेर हिजोको दिनमा गर्न सक्ने वातावरण बन्यो त? एउटा जनतालाई सामान्य रूपमा रुगाखोकी ज्वरो लाग्दैमा भर्ना नलिएर सबैलाई कोरोना भनेर आतङ्कित फैलाइदिने उल्टो। त्यसले गर्दाखेरि यो परिस्थितिलाई साम्य हुँदा बित्तिकै हुन्छ नेपालीले कस्ता कुरा त बिर्सिन्छन्, यो पनि सामान्य रूपमा बिर्सलान् भन्ने बुझाइ उहाँहरूको होला, त्यो होइन। अहिले तपाईँसँग यो परिस्थितिमा तपाईँले अवरत र वर्षौँ 10औँ वर्ष 20औँ वर्ष सामाजिक कार्य गरेर
आज तपाईँलाई त्यो रोग लाएर मर्नुभयो भने सामान्य तपाईँले ज्वरो आउँदा एउटा उपचार छोरो नपाएको पनि- पीडा बिर्सिन तपाईँ- अनि- सक्दैनन्। अनि छोरो पनि तपाईँको मलामी जान नसक्ने यस्तो पनि महामारी अब फेरि आउला भनेर सोच्न हुन्छ? न हिजो आएको थियो न भोलि आउँछ। यस्तो परिस्थिति अनि मानवीय संवेदना चाहिँ देख- संवेदना देखिएन नि त। त्यसले गर्दा यो संवेदनशील कुरा हो। यसको विषयमा बेलैमा अझै पनि बिग्रेको छैन। हामी अझै पनि सुरक्षित जोनमा छौँ। अझै पनि प्रयास गरौँ कि मान्छेलाई हामी हस्पिटलमा गइसकेपछि जुनसुकै हस्पिटलमा गए पनि हामी उपचारबाट वञ्चित हुने छैनौँ भन्ने वातावरणमा सधैँ प्रेसर गरेर मान्छे राजनीतिज्ञ- त्यो चाहिँ विश्वस्त सरकारले हुने वातावरण प्रेसर- चाहिँ क्रिएट सरकार- गर्नु। यो विषयमा सरकारले प्रेसर गर्नुभन्दा पनि आफैले जानेर केही गर्नुपर्ने बेला हो। हामी सरकारको मुख ताकेर सरकारले के गर्यो भनेर मात्रै बोल्ने परिस्थिति होइन। अहिले हामीले के गर्न सक्छौँ भन्ने परिस्थिति हो। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर चाहिँ एक कदम अगाडि बढेर अहिले चाहिँ सेवामा लाग्ने समय हो। एकदम र यहाँले सरकार प्रदेश सरकारले हामीसँग निरन्तर समन्वय गरिराखेको छ भन्नुभएको छ। यतिखेर यो महामारीको अवस्थामा यहाँलाई विश्वको डाटामा भर्खरको डाटातिर जाउँ, 29,94,761 जना सङ्क्रमित भएका छन्। 2,06,992 जनाको निधन पनि भइसकेको छ। नेपालमा लकडाउनको 35औँ दिन। देशमा 3 तहका सरकार छन्, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यो 3 तहको सरकारको समन्वय यहाँलाई कस्तो लागेको छ? सरकारको भूमिका कस्तो लागेको छ? सरकारले जति गर्यो र अझै के गर्नु पर्थ्यो भन्ने खालका यहाँ एउटा व्यावसायिक संस्था को नेतृत्व गरिरहनु भएको व्यक्ति भएको हिसाबले यहाँलाई के लाग्छ? एउटा कुरा त यो परिस्थितिमा सरकार भनेको अभिभावक हो। अभिभावकले यस्तो महामारी परिस्थितिमा सामान्य कुरा भएको भए हामीहरूले बढी बेगबाइटिङ कुराहरू गर्नुपर्ने उपयुक्त हुन्थ्यो होला। एउटा कुरा के गर्दा राम्रो हुन्छ भनेर केन्द्रीय सरकारले निर्णय गरे पनि कानुनतै रूपमा प्रदेश सरकारले व्यवहारिक रूपमा पनि केही कुरामा कुन कुरामा साइलेन्ट बस्दिने हो, कुन कुरामा भनिदिने हो, कुन कुरामा सहकार्य गरिदिने हो, त्यहाँनिर पनि एउटा व्यवहारिक पाटा आएको छ भने स्थानीय सरकार जसले जनताको स्थानीय सरकार जनताको प्रतिनिधि भएर आइसकेपछि प्रत्यक्ष जनतासँग बढी मात्रामा स्थानीय सरकार जोडिएको हुन्छ। स्थानीय सरकारले गरेका देखाएका जुन आफूले आफ्नो ठाउँबाट गर्न पर्ने पाठको कुरामा धेरै नकारात्मक कुरा गर्न हुँदैन। प्रयास छ, प्रयासमा को अब्बल छ भन्ने कुरा भोलि समीक्षा गरौँला। तर सबै जनप्रतिनिधिहरू लाग्नु भएको छ। अहिले यो लाग्ने सन्दर्भमा तपाईँले भने चाहिँ के गर्दै हुँदो भन्ने कुरामा यो लकडाउनको कारणले गर्दाखेरि पहिला कुरा त हामी कसरी सुरक्षित बन्ने र सुरक्षित सबैलाई कसरी बनाउने, आफू कसरी सुरक्षित हुने र अरू सबैलाई सुरक्षित हुनेको भूमिका कहाँ निर्वाह गर्ने भन्दा भूमिका निर्वाह गर्न पर्ने ठाउँमा अहिले हामीले आलोचित भन्दा पनि प्रयास गर्नुहोस् तपाईँहरूको मूल्याङ्कन हुन्छ भन्ने जनताले हेरिरहेका छन्, बुझिरहेका छन्। यो विषयमा फेरि कुरा गरौँला। रह्यो कुरा अब सरकारको केन्द्रीय सरकारको कुराहरू, लकडाउनका कारणले आउने देशमै आर्थिक सङ्कट सबभन्दा ठुलो कुरो। सबभन्दा ठुलो कुरो आर्थिक सङ्कट भोलि कसले कसरी सर्भाइभ गर्ने त्यो पनि सेकेन्ड पार्ट छ। अहिलेको परिस्थितिमा लकडाउनको कारणले कोही मान्छेहरू अकालमा ज्यान जोगाउन नपरोस्, कोरोना नलाग्दै उसको स्वास्थ्य स्थितिका कारणले, अन्य स्वास्थ्यका कारणले ऊ हस्पिटलबाट वञ्चित हुनु भएन। उसले बिहान साँझ खानको निम्ति साँच्चै अप्ठ्यारो परेको भने त्यसको व्यवस्थापनमा अझै सहजीकरण गरोस्। त्यो बाहेक हामीले धेरै अपेक्षा अहिले लिनु हुँदैन। स्वास्थ्यलाई नै पहिलो प्राथमिकतामा राखेर काम गरोस्, बाँकी कुरा हामी बाँच्यौँ भने, देश बच्यो भने चाहिँ पछि हेरौँला। यहाँको हामी बाँच्यौँ भने अवश्य रूपमा पनि देश सफल हुन्छ। हामी चाहिँ दुःखमा पऱ्यौँ भने देश त्यसै पनि त सङ्कटमा परेको परिस्थिति रहन्छ। त्यसले गर्दाखेरि सबभन्दा कुरा यो हाम्रो हो भन्ने सोचाइ अगाडि बढाएर अगाडि बढ्यौँ भने मलाई लाग्छ यो आर्थिक सङ्कटको पाटोलाई पृथक पाटोबाट चिर्नुपर्छ। यो त सारा विश्वले नै भएको समस्या छ अहिलेको अवस्थामा, नेपाल मात्रै होइन। नेपाल मात्रै होइन। र यो अवस्थामा तपाईँहरूसँग तमाम व्यवसायहरू आबद्ध हुनुहुन्छ। उहाँ व्यवसायहरू के गर्दै हुनुहुन्छ अहिले? उहाँहरूको विषयमा यहाँहरूले कसरी जानकारी लिनुभएको छ? हिजो यातायात व्यवसाय सञ्चालन हुँदा दैनिक रूपमा उहाँहरूको दैनिकी चाहिँ गुजार्नका लागि त्यहीँको आम्दानी थियो, अहिले ठप्प छ। यो अवस्थामा उहाँहरूको अवस्था के छ? होइन, पक्कै पनि एउटा कुरा त कस्तो छ भने आविष्कारजी, यो क्षेत्र विशुद्ध नेपालीको मात्रै लगानी भएको क्षेत्र, विशुद्ध नेपालीले मात्रै स्वरोजगार श्रमिक भएको क्षेत्र हो। त्यस कारणले पनि बेला बेलामा हामी तपाईँकै टेलिभिजनबाट उठाउने के गर्थ्यौँ भने अलिकति पुँजीपति वर्गहरूको अलिकति विदेशी लगानीहरू नभएको कारणले हामी जहिले पनि कुञ्चित भइरहेका छौँ कि हामीलाई हेर्ने दृष्टिकोण गलत छ कि भनेर हामी त्यो कुरामा पनि पार्टमा हामी समीक्षा गर्थ्यौँ भने आज म त्यो कुरालाई किन जोड्दिनँ भन्दाखेरि पक्कै पनि हामी यातायात व्यवसायहरू यसमा हेर्ने हो भने लगानीको आधारमा आफूले लगानी गरेको टोटल सवारी साधनमा 20% लगानी गरेका भए एकदम म्याक्सिमम भए 20% मात्र लगानी हो, 80% हाम्रो कर्जामै छ। यो परिस्थितिमा पक्कै पनि लकडाउनको कारणले जुन सवारी साधन गुडेर सञ्चालन गरेर आएर उसले जे जति आर्जन गर्छ त्यसले
आफ्नो जीविकापार्जन गर्ने हो, उसले ब्याङ्कको ब्याङ्क किस्ता किस्ता बुझाउने हो। बुझाउने हो, अन्य व्यवहारहरू मिलाउने हो। यसले अप्ठ्यारो परेको छैन भन्ने कुरा होइन। अप्ठ्यारो प्रत्यक्ष हेर्दा सबै पाटबाट जोड्दा कोला अप्ठ्यारो भन्दा पनि अप्ठ्यारो सबैलाई छ। त्यसमा पनि यसमा धेरै मान्छे जोडिएको छ के, किन भन्दाखेरि यसमा कहीँबाट विदेशी भनेको कहीँबाट पैसा आउने ठाउँ छैन। सुन्नुहोस् है, पुँजीपतिको लगानी छैन, भोलि बिहान मसँग घरमा छ, खातामा पैसा छ, मैले चेक काटेर मेरो जीवनयापन चलाउँछु, त्यो छैन। जो मान्छे प्रष्ट रूपमा सेवा गरे बापत आय आर्जन गर्छु भनेर लागिसकेका मान्छेले सेवै गर्न नपाएपछि त्यसको पोजिसन के हुन्छ? विशुद्ध रूपमा उसको आम्दानी भनेको त्यसैमा मात्रै छ भनिसकेपछि त अवश्य रूपमा पनि कठिनाइ छ। तर त्यो कठिनाइ भन्दा पनि अहिलेको यो महामारी कठिनाइ हो। त्यसले गर्दाखेरि हाम्रा यातायात व्यवसायहरू जसको सामान्य रूपमा घर बस्दाखेरि पनि यसलाई पूर्ण रूपले तपाईँले हेर्नुभयो होला। हिजोका दिनहरूमा एक्जाम्पल दिँदा यातायात व्यवसायहरूलाई हेर्ने र बोल्ने व्यवहारका कुराहरू अलिकति तुच्छ हुन्थ्यो भने आज हेर्नुहोस् त हरेक ठाउँमा यस्तो परिस्थितिमा पनि सायद धेरै ठाउँमा धेरै अपर्च्युनिटीका कुरा आए, चाहे तपाईँले स्वास्थ्य उपकरण खरिदका कुराहरू होस्, हरेक कुरामा पैसाको कुरा आउँछ। आज एउटा मजदुरले 40वटा मजदुरलाई घर पुर्याउनको निम्ति म एउटा जोखिम मोलेर भए पनि मैले त्यो मजदुरलाई गन्तव्यमा पुर्याउनु पर्छ भनेर हामीले आदेश अनुरोध गरेको ठाउँमा सबै मजदुरहरूलाई घर घर पुर्याउने वातावरण त बनाए नि हाम्रा मजदुरहरूले। हाम्रा सवारी धनीले आफ्नो सवारी साधन दिएर सहयोग त गरे नि, गरेन नि त। यही हो मानवता। हिजोको समयमा चाहिँ सम्मान नपाएको चाहिँ मजदुरले, श्रमिक वर्गले पनि आज सम्मान पाएको छ र ऊ एउटा मजदुर हुनुमा पनि आफूलाई गर्व गर्ने अवस्था आएको छ। अवस्था आयो नि। तर यहाँले जोड्नु भयो नि यतिखेर आज एउटा मान्छे आज चिन्दै नचिनेको प्राइभेट गाडी लिएर हिँडिरहेको मान्छेले बाटोमा कसैले लिफ्ट मागेर हिँडिरहेको छ भने त्यो गाडीवालाले त्यो सवारी प्राइभेट गाडी चढ्ने मान्छेले त्यसलाई रोकेर म केही ठाउँ भने अगाडिसम्म लैदिउँ भनेर उसको त्यो मानवीय जाग्दैन। किन जाग्दैन? त्यो मान्छे कहाँ आएको, कस्तो हो, त्यसको पोजिसन के छ, सङ्क्रमित हो कि ऊ त्यसै त्रासित छ भने आज फेरि बेलैयाको नाकामा, सुनौली नाकामा बसेका नेपालीहरूलाई चाहे घर पुर्याउने सन्दर्भमा होस्, चाहे मजदुर गरेर दिनरात बाटोमा पैदल हिँडेर आएको सन्दर्भमा होस्, चाहे क्वारेन्टाइनमा राखिएका व्यक्तिहरूलाई सम्बन्धित घरसम्म पुर्याउने सन्दर्भमा होस्, त्यसको जोखिम त कसले मोल्यो? यातायात व्यवसायले चाहिँ मोलेनन्। त्यसले गर्दाखेरि म त्यो कुरामा गर्व गर्छु। रह्यो सवाल के गरेर बसेको होला भन्दाखेरि आवश्यकता पर्दा नीति निर्देशन दिएअनुसार उहाँहरूले आफ्नो सवारी साधन चलाउनु भएको छ, जहाँ त्यसको अति नै आवश्यकता स्थानीय सरकार प्रादेशिक सरकारको अनुरोधमा होइन भने घरमा बस्नु अथोरिटी लिएर मात्रै सञ्चालन अहिले एउटा कुरा के हो भन्दा अथोरिटी लिएर चलाउनु भएको छ। अहिले साथीहरू सबै घरमा बस्नु भएको छ, पारिवारिक वातावरणमा रमाउनु भएको छ। अब बेलै यस्तो छ, रमाउनु त कसरी भनौँ, तै पनि एउटा चित्त बुझाउनु भएको छ। अरू समयमा धेरै साथीहरू व्यवसायमा चाहिँ व्यस्त हुने मान्छेले मान्छे केही छिन त एक आधा हप्ता त ठिकै पनि हुँदो रहेछ, अलिकति टाढा भयो कि भन्ने कुरा होला, तै पनि उहाँहरूले चित्त बुझाउनुहुन्छ। र यहाँले जुन चालक सहचालकहरू यो अवस्थामा पनि अत्यावश्यक मजदुरहरूलाई पुर्याउनका लागि सरकारको निर्देशन अनुसार खाद्य ढुवानी गर्नका लागि होस्, चाहे विभिन्न किसिमले चाहिँ आबद्ध भइरहेका छन्, आफ्नो कार्यमा लागिरहेका छन् लिमिटेसनमा रहेर, उनीहरूको सुरक्षाका लागि तपाईँहरूले के व्यवस्था गर्नुभएको छ? स्वास्थ्य पिपी लगायतका सामग्रीहरू उहाँहरू आफू सुरक्षित भएर गाडी चलाउनु भएको छ कि के छ अवस्था उहाँहरूको? अब पिपीका कुरा त नगरौँ, किन भन्दा हामी अब हस्पिटलमा हामीले त्यो कुरामा प्राप्त देख्न नपाएर भर्न नलिएको परिस्थिति छ भने हामीहरूले सेनिटाइजर युज गरेका छौँ, थर्मोमिटर गन तापक्रम नाप्ने व्यवस्था मिलाएका छौँ, थर्मल गनहरू, अनि मास्कको व्यवस्था गरेका छौँ। यात्रुहरूलाई चढाउँदा पनि उहाँहरूको टेम्परेचरहरू मापन गरेर मात्रै चढाउनु? हामीहरूले यो लकडाउन पूर्ण रूपले पालना नहुन्जेलसम्म सुरुमा आउँदाखेरिको परिस्थितिमा सबभन्दा पहिला हामी नेपालमै सबैभन्दा पहिला सार्वजनिक सवारी साधनमा यात्रा गर्दाखेरि टेम्परेचर मापन गरेर मात्रै अगाडि यात्रा गराउने र मास्क आवश्यक परेर मास्क सबैले प्रयोग गर्नु भन्दा पनि जसलाई रुगा खोकी लागेको छ, जो अलिकति अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँको चाहिँ सङ्क्रमण अरूलाई नफैलियोस् भनेर मास्कको व्यवस्थापन गरेका थियौँ भने अब लकडाउन पछि त त्यसको सम्भावना त्यसै जो टरेर गयो, त्यसले गर्दा त्यो बाटोतिर गइएन। हामी हिजोको दिनमा लकडाउन नहुँदाको अवस्थामा सवारी साधन चलाउँदाखेरिको परिस्थितिमा हामी पहिलो यहाँहरूले पूर्व तयारी अनुसार सजगता अप्नाउनु। र यहाँले जोडिसक्नु भएको छ यो अवस्थामा धेरै चाहिँ सवारीहरू, लगभग म्याक्सिमम सवारी साधनहरू ब्याङ्कमै डिपेन्ड छन्, ब्याङ्कको 80% ब्याङ्कको कर्जा लिइरहेका अवस्था छ। यो अवस्थामा गाडी पनि सञ्चालन छैन, ब्याङ्कको कर्जा तिर्नुपर्ने पनि अवस्था छ। अब व्यवसाय कसरी अगाडि बढ्ने प्रणालीले के योजना बनाएको छ र राष्ट्र ब्याङ्कले कतिपय प्याकेजहरू त ल्याएको छ, तर त्यो प्याकेजको सम्बन्धमा यहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ र यहाँहरूको माग के छ? एउटा कुरा त नेपाल सरकारलाई हामीहरूले डेलिगेसन गएर या
ज्ञापन पत्र बुझाएर के सुविधा पाउन सकिन्छ भन्ने कुरा होइन। नेपाल सरकार अहिले यस्तो महामारीको परिस्थितिमा मुलुकै आर्थिक सङ्कटमा जान सक्ने परिस्थिति देखा परिसकेको परिस्थितिमा राज्यले एउटा बाउले छोरालाई के गर्न सक्छ, बिरामी भएको बेला भन्दा उसले दबाई गर्ने हो हैन, लागेको छैन उसलाई बचाउने हो। त्यस्तै यो बेलामा राज्यले यस्तो प्याकेज ल्याउनुपर्छ, सबै ठाउँमा खोजमूलक तरिकाले सूक्ष्म दृष्टिले अध्ययन गर्नुपर्छ। भावना र भावुक र प्रेसरमा काम गर्न हुँदैन। आवश्यकता अनुसारको जुन राहतको सोच हो, राज्यले गर्नुपर्ने दायित्व हो, त्यो कसैले भन्नुभन्दा पनि हामीले गर्नुपर्छ भन्ने सरकारको पहिला कुरा त यो नीति बन्नुपर्छ। अब त्यो बनिसकेपछि मैले अनि सुरुमै तपाईँलाई भनिसकेको थिएँ, यसमा मूलभूत 80% को लगानी ब्याङ्कर्सहरूको भएको परिस्थिति। अब कसैले ब्याज मिनाका कुरा गरेका छन्, कसैले सरल किस्ताका कुराहरू गरेका छन् हैन। अब यी सबै वस्तुस्थितिलाई हामीले लिइसकेपछि तिर्नै हुँदैन भन्ने कुरो त होइन, तर व्यवहारिक रूपमा राज्यले सरकारले चाहिँ यो निर्णय गर्न कस्तो कुरामा निर्णय गर्नुपर्छ भन्ने कुरामा मैले यातायातको विषयमा कुरा गर्ने, मजदुरले मजदुरका पाठको विषयमा कुराकानी गर्ने भन्दा पनि समग्र आर्थिक अर्थनीतिको विषयमै समग्र रूपमा अबको बेलामा कुन कुन कुरालाई फुगोलो गर्दाखेरि भोलिको दिनमा सस्टेन हुन सम्भावना बन्छ र कुन कुरामा प्याकेज दिँदाखेरि त्यही ठाउँमा ल्याउन त नसकेला, केही भए पनि सजिलो राहतको महसुस सबैले पाउने गरी बैंक तथा वित्तीय संस्था पनि सबैले सस्टेन हुन्, व्यवसाय पनि जस्तो सस्टेन हुन्, मजदुर पनि सस्टेन बैंक हुन्। भनेको त कुनै व्यक्ति विशेषको एउटाको त होइन, त्यहाँ पनि जनताका पैसाहरू छ, लाखौँ नेपालीहरूको निक्षेप छ त्यहाँ। निक्षेप छ। अब निक्षेप गर्ने मान्छेले तपाईँहरूले राखेको निक्षेपको इन्ट्रेस्टै दिन हुँदैन, त्यो पनि होइन। तर अहिले खाइपाइ आएको 50-50% तपाईँहरू जाने वातावरण बनाइदिनु भयो भने कसैले 10%मा निक्षेपमा राख्नु छ भने 5% लिँदैमा यस्तो महामारीमा त समस्या हुँदैन। 10% तिरिरहेको मान्छेले 5% तिर्न पायो भने त्यो पनि ठुलो कुरो भयो, 20% तिरेकाले 10% तिर्न पायो त्यो पनि ठुलो कुरा भयो। अनि पुनर्कर्जा अहिलेको परिस्थितिमा खप्टेका किस्ताहरूलाई त फेरि असार महान्तसम्म तिर्ने, एकमुष्ट तिर्ने भने त यो त समस्या भएन। यो बिचको जति अवधि छ यो अवधिलाई सस्टेन गर्नको निम्ति, त्यसको किस्ता पुनर्तालिका गर्नको निम्ति पनि 1 महिना खप्ट्यो भने 1 महिना सारेर मात्र यसको समाधान हुँदैन। किन हुँदैन भन्दा अरू क्षेत्र र यो क्षेत्रमा तपाईँले मानिलिनुहोस् अब लकडाउन खुल्यो, सङ्कटमा एकैचोटि झ्याप्प उठ्ने त होइन, तपाईँ निरन्तर छ, निरन्तरसम्म छ जोखिम, वर्षौँ दिन पनि लाग्न सक्छ। अरू क्षेत्र जस्तो निर्माणाधीन परिस्थिति रहेको एउटा घर बनाइरहँदा रहेको लेबरले आएर त्यो निर्माण सम्पन्न गर्न सक्छ। तर हाम्रो त सार्वजनिक सवारी साधन हो, त्यसमा हिँड्ने यात्रुहरू कतिको जोखिमपूर्ण हुन सक्छन्, कतिको यात्रुहरूको आगमन हुन्छ भने नितान्तै अति आवश्यकता परिस्थिति बाहेक त्यो मान्छे त हिँड्दैन। भनेपछि त हिजोको परिस्थितिमा मान्छेको फ्लो मलाई लाग्छ 60% घटेर जान्छ। खुलिहाल्यो भने पनि 40% को आधारमा त्यो यातायात व्यवसायहरू अहिले क्षणिक हिँड्दाखेरि तपाईँले सामान्य 1 महिना 35 दिन 2 महिना लकडाउन हुन सक्ला, तर 2 महिना लकडाउन हुनु भनेको हाम्रो राउन्ड फिगरमा करिब 2 वर्ष हामीलाई क्षति हुनु हो, समग्रमा यो पेसालाई क्षति हुनु हो। त्यसले गर्दा अब यो कारणले गर्दा पनि सरकारले यो क्षेत्रलाई विशेष गरी सूक्ष्म दृष्टिले अध्ययन गर्नु नै पर्छ। अरू क्षेत्र जस्तो यो क्षेत्र होइन। यो विषयमा पश्चिम नेपाल बस व्यवसाय प्रणालीको हामीलाई यही नै गर्नुपर्छ भनेर आफ्नो माग छैन कि यसमा राज्यले नै सबैलाई सम्बोधन हुने खालको नीति ल्याओस्? होइन, अहिलेको यो मैले भने नि यो बेलै होइन। यो बेला यस्तो अपर्च्युनिटी पनि राज्यले क्याच गर्न सक्दैन जनताप्रति। अब यत्रो परिस्थितिमा करिब सर्वहारा या मजदुरबाट उठेको कम्युनिस्ट भनेको त कमसेकम दुखी गरिबी जनताको सरकार भनेर बुझेको होइन हामीले। अनि त्यो बुझाइमा फल्नाले गर्दे भन्ने भन्दा पनि अहिलेको सरकारको यो करिब धन्य 2/3 सरकार छ। यो सरकारले यो परिस्थितिलाई, यो चुनौतीलाई अवसरको रूपमा बदल्न सकेन भने जनता के भोलि विकल्पमा जान सक्दैन। सरकारले जनता नै हामी हो भन्ने महसुस गरेर त्यो महसुस गरेर कार्यान्वयन गर्न सकेन, यो जनताले दिएको जन म्यान्डेट अनुसार काम गर्न सकेन भने आज सरकारलाई संशोधन या कुनै कानुनले किन छेक्दैन भन्दाखेरि संविधान संशोधन गरेर भए पनि ल्याएर जनतालाई राहत दिन सक्छ। प्रतिपक्षले जनतालाई काम नगर्दा भन्दैन, ल बढी सस्तो लोकप्रियतामा जनताको बढी काम गर्ने भयो, भोलि चुनावमा हामीलाई अप्ठ्यारो पर्ने भयो भनेर प्रतिपक्षको कुनै भूमिका निर्वाहमा कहीँ न कहीँ ट्विस्टका कुरा आयो भने जनतालाई सम्बोधन गर्ने सन्दर्भमा जनताको सरकार भनेर हामी भनिरहेका छौँ। यो सरकारले अहिले यो अपर्च्युनिटी गुमायो भने के भोलि बिहान फेरि मान्छेले मत, यो जनताले मत देला नि त सरकारलाई?
यहाँ कतिको चुनौती पनि छ, अवसर पनि छ। चुनौतीलाई अवसरको रूपमा यो सरकारले लिन्छ भन्ने म दृढ विश्वासमा छु। आशावादी हुनुहुन्छ सरकारले एउटा राम्रो प्याकेज ल्याउँछ भन्ने कुरामा पूर्ण विश्वस्त हुनुहुन्छ। र व्यवसायको कुरा एकातिर भयो, अर्कोतिर मजदुरहरू, ती व्यवसायी सँगसँगै हजारौँ मजदुरहरू तपाईँहरूसँग संलग्न छन्। यो अवस्थामा लिमिटेसनको आधारमा, अत्यावश्यक सेवाको आधारमा मात्रै सवारी चलिरहेका छन्, त्यसमा पनि उनीहरूले आम्दानीको लोभ गरेका छैनन्। एकातिर त्यो पाटो छ। ती मजदुर वर्ग त अहिले गाडी चलाउन नपाउँदा, यातायात सञ्चालन नहुँदा उनीहरूको खाने, बस्ने, परिवार पाल्ने सबभन्दा समस्या त उनीहरूलाई छ नि। के छ अवश्य पनि। अब त्यही भएर नेपाल सरकारले निर्देश गरेका स्थानीय तहलाई राहत वितरण सम्बन्धी पारदर्शिता राहत बाँड्नु भनेको विषयमा हामी इन्डिभिजुअल रूपमा आफ्ना मात्रै मजदुरको समस्या होइन, यो समग्र रूपमा देशवासीका मजदुरको समस्या हुन्। हामी हाम्रा मजदुरलाई मात्रै हाम्रा मजदुर हुन् भनेर गयौँ भने यो तेरो मेरो हुने हुन्छ। त्यसले गर्दाखेरि स्थानीय सरकारलाई केन्द्रीय प्रादेशिक सरकारले निर्देशन गरेअनुसार, प्रादेशिक सरकारलाई केन्द्रीय सरकारले निर्देशन गरेअनुसार जहाँ खानाको लागि, व्यवस्थापनको लागि सहजीकरण गर्नको निम्ति जुन निर्देशन गरेको छ त्यो क्याटेगोरीभित्र पर्ने मजदुरहरूले त्यसरी राहत लिनुभएको छ। त्यसले गर्दाखेरि हामीले पनि त जे हामीसँग आर्थिक थियो त्यो कुरो त हामी त नगरपालिकालाई दिउँ। हामीले त्यो नगरपालिकालाई नदिएर सामाजिक क्षेत्रमा हामीले लगानी नगरेर हामीले हाम्रा मजदुर मात्रै गरेको भए त मेरो भन्ने हुन्थ्यो नि त। हामीले हाम्रो भनेर गएका छौँ। यो विषयमा मलाई लाग्छ चाहे गाउँपालिकामा रहनु आएर यो प्रणालीमा चलाउने मजदुर त सङ्गठित बुटोल क्षेत्रमा मात्रै त हुनुहुन्न, तिलोत्तमा मात्रै पनि हुनुहुन्न, कुनै न कुनै स्थानीय निकायमा नेपालभरि धेरै ठाउँमा हुनुहुन्छ। यो ठुलो धेरै सवारी साधन भएको क्षेत्र हो। झन्डै 7,000 मजदुर परिचालित गरेको क्षेत्रलाई यो मजदुर यहाँ छ भन्ने समस्या छैन। यद्यपि त्यति भनिरहँदाखेरि यदि साँच्चै नै तपाईँको लोकप्रिय टेलिभिजनबाट हेर्ने आम हाम्रा आदरणीय मजदुरहरूलाई, जुन मजदुर जसको सवारी साधन चलाउँदाखेरि समस्या पऱ्यो भने तपाईँले गाडी मालिक सवारी धनीसँग समन्वय गर्नुहोस्। सवारी धनीलाई समस्या पऱ्यो भने त हामीसँग समन्वय त गरिहाल्नुहुन्छ नि। हामी त्यसलाई पनि हामी सूक्ष्मदर्शीले अध्ययन गरेका छौँ। एक दुई ठाउँबाट कुरा नआएको होइन, कुरा आएको पनि छ। तर कुरा आइरहँदाखेरि समस्या कहाँनिर भन्दाखेरि समग्र रूपमा समस्यामा परेको परिस्थितिमा जुन यातायात व्यवसायी जसले मजदुरलाई अप्ठ्यारो पर्दाखेरि 2-4 हजार दिनै नसक्ने या आफ्ना मजदुरलाई संरक्षणै गर्न नसक्ने परिस्थितिको बेला पर्दैन। मलाई के लाग्छ भने हाम्रा सवारी धनीहरूले आफूले आधी खाएर भए पनि त्यो मजदुरलाई आधी दिएर भए पनि यो अहिलेको महामारी, यो विषम परिस्थितिलाई चिर्न सक्ने हामी यातायात व्यवसायमा त्यो क्षमता छ। त्यसले गर्दा त्यो समस्या बाहिर नआइकन जुन इन्टर्न रूपमा कहीँ समन्वय गर्न पर्यो भने पनि हामी त्यो कुरामा चुक्दैनौँ। यद्यपि यहाँको भनाइअनुसार यदि मजदुरले स्थानीय तहबाट राहत पाएको छैन, ऊ समस्यामा छ भने यहाँ प्रणालीको अध्यक्ष भएको नाताले पनि यदि कसैले व्यक्तिगत रूपमा म समस्यामा छु, मैले राहत पाउन सकिनँ, म अप्ठ्यारोमा छु भनेर प्रणालीसँग चाहिँ उसले आफ्नो सबै कुराहरू जानकारी गराउँछ भने यहाँहरूले अनुगमनका आधारमा उसलाई पनि राहत प्रदान गर्नुहुन्छ। त्यो कुरामा दृढ हुनुहुन्छ। त्यो कुरामा पहिला कुरा प्रायोरिटी सवारी धनी साथीहरूलाई मैले त्यो जिम्मेवारी दिइसकेका छु। चाहे सवारी धनी साथीहरूलाई त्यो कुराको समस्या परोस् या त्यो सवारी धनी चलाउने विगत यस प्रणालीका सवारी साधन चलाउने मजदुरहरूलाई त्यो समस्या पऱ्यो भने त्यसको व्यवस्थापन हामी गर्छौँ। र यो अवस्थामा, यो अहिले वर्तमान अवस्था, महामारीको अवस्था, सङ्कटको अवस्था जे भने पनि एउटा एकदमै परिस्थिति एकदमै असहज छ। यो अवस्थामा यहाँहरूले जुन पश्चिम नेपाल चाहिँ धेरै पुरानो संस्था हो र यसलाई अब यो लकडाउनको विषयलाई हिजो सरकारले थप गरिसक्यो। अब के छ यहाँहरूको धारणा? थप गर्नुहुन्थ्यो अथवा जोर बिजोर प्रणालीबाट गाडी सञ्चालन गर्नुपर्थ्यो? कतिपय हामीले सामाजिक सञ्जालहरूमा पनि देख्यौँ चाहिँ अलिकति खुकुलो बनाएको भए हुन्थ्यो, कम प्रभावित क्षेत्रहरूमा जोर बिजोर प्रणालीबाट यातायात सञ्चालन गरेको भए हुन्थ्यो भन्ने खालका कुराहरू पनि हामीले सुन्यौँ। यहाँ एउटा नेतृत्व भएको हिसाबले यहाँको भनाइ के छ यो विषयमा? यस्तो छ, अब कसैले कसैको अनुकूलतामा भावुकमा बग्ने परिस्थिति कहाँनिर छैन भन्दाखेरि हामीहरूले नजिकबाट के हेरेका छौँ भने सङ्क्रमण भइहाल्यो भने अन्य देशको तुलनामा कुनै कथमकाल सङ्क्रमण फैलियो भने हामीसँग महामारी जुन ढङ्गले अहिले सबैले प्रयास गरेको कारणले गर्दाखेरि, सबै सचेत भएको कारणले गर्दाखेरि जुन बच्न हामी सफल भएका छौँ नि। खुकुलो भइदिए हुँदो सबैको चाहना हुन्छ, तर खुकुलोको अर्थ कहाँनिर भन्दा अहिले छिमेकी मुलुक त्यहीँ भारतमा हेर्न सक्नुहुन्छ, दिन प्रतिदिन बढ्दो छ। हामीसँग खुला सिमाना छ, धेरै छन्। अब हरेक ठाउँबाट हाम्रो ट्रान्जिट पोइन्ट भनेकै बोर्डरका सिमानाबाट बढी आवत जावत हुन्छ। तपाईँले कुन खतरा मुक्त या सङ्क्रमण परिस्थितिमा कम भएको क्षेत्र छ भनेर नेपाललाई कुन भूभागलाई लिन सक्नुहुन्छ त नि? हरेक ठाउँ
यो सवारी साधन सार्वजनिक सवारी साधन चल्नु भनेको त कस्तो भने तपाईँ हाम्रो शरीरमा जसरी ब्लड सर्कुलेसन हुन्छ त्यस्तै गर्ने हो, एक ठाउँबाट अर्को ठाउँ पुर्याउने हो। त्यसले गर्दाखेरि यो परिस्थितिलाई सामान्य रूपमा लिनु हुँदैन। हामीले जुन ढङ्गले स्वास्थ्य क्षेत्रबाट कहीँ हामीलाई यो लगाइहाल्यो भने हामीलाई अन्त चाहिँ ट्रिटमेन्ट हुन्छ कि भन्ने भ्रममा पर्न हुँदैन। हाम्रो जुन अहिलेको सुरक्षित भनेकै लकडाउनै हो। यसको विकल्पको रूपमा 2% तपाईँ ट्रिटमेन्टमा जान सक्नुहुन्छ। 98% तपाईँ सुरक्षित हुनको लागि लकडाउनै हो। त्यसले गर्दाखेरि अहिलेको यो परिस्थितिमा सामान्य रूपमा खुकुलो होइन, यसलाई अझै प्रभावकारी बनाएर लानुपर्छ। केही समय छिमेकी देशहरूको आँकडा हेर्नुपर्छ र छिमेकी देशको जुन सुरक्षितताको हिसाबले जुन बोर्डरको विषयमा जुन कुराहरू आएको छ त्यो कारणले गर्दाखेरि पनि हामीहरूले भावुकमा बोलेर भइहाल्छ यसलाई सहजीकरण गर्न पाए हुन्थ्यो, सरल तरिकाले हिँड्न पाए हुन्थ्यो, कसलाई चाहँदैन। तर त्यो होइन, हामीहरूले पर्खर हेरेको नीति गर्नुपर्छ। अहिले हामीसँग जुन ढङ्गले प्राइभेट हस्पिटलहरूले जनताप्रति जुन उत्तरदायित्व नदेखाएको कारणले गर्दाखेरि उदासीनता देखाएको कारणले गर्दाखेरि हामीसँग रहेका सामुदायिक हस्पिटलहरू, सरकारी हस्पिटलहरू, विशेष गरी नेपाल सरकारसँग सम्बद्ध यी हस्पिटलले थेकिने कन्डिसन छैन। हामी हेऱ्यौँ क्वारेन्टाइनको विषयमा हेऱ्यौँ कसरी राखिएको छ, आइसोलेसनको सङ्ख्या हामीसँग सिट क्षमता कति छ त्यो पनि हेरेका छौँ। यी सबै कारणले गर्दाखेरि पनि देशभरिमा जम्मा 1000 पनि आइसियु छैन भनेपछि त्यसले गर्दाखेरि हामी लकडाउनको विकल्पमा अहिले यदि चाँडै आत्तिएर खुकुलो गराउनु पर्छ भनेर हामी त्यता जान हुँदैन जस्तो मलाई लाग्छ। यहाँले अझै कडा हुनुपर्छ भन्नुभएको छ, तर यो बुटोलको रूपन्देहीको हकमा हामी सामाजिक सञ्जाललाई नै बढी हेर्छौँ। तस्बिरहरू हेर्दा सवारी साधनहरू, बाइकहरू, रिक्साहरू, विभिन्न प्राइभेट गाडीहरू सञ्चालन भएको देख्दा बुटोलमा त लकडाउन नै छैन कि, रूपन्देहीमा त लकडाउन नै छैन कि भन्ने खालको कुरा पनि आयो नि। यहाँ त घुमिराख्नु भएको छ आफ्नो यो रोकथाम नियन्त्रणका प्रयासहरूमा, सामाजिक संस्थाको हिसाबले अगाडि बढिराख्नु भएको छ। यहाँले के देख्नु भएको छ? होइन, पक्कै पनि केही व्यक्तिहरू अनुकूलतामा हिँडेर आफ्नो प्राइभेट सामान्य कामहरू गर्न हिँडेको त देखिन्छ, तर जसरी सामाजिक सञ्जालमा आएको छ त्यो होइन। अब मान्छेहरू हिजोका दिनमा तपाईँले हेर्नुभयो भने करिब अहिले यो कोरोनाको महामारी त नभनौँ, ठुलो सङ्ख्यामा मान्छेले हस्पिटलबाट ज्यान गुमाउनु पर्ने परिस्थिति थियो। अहिले मान्छेहरू त्यति साह्रै मान्छे मर्यो भन्ने परेको परिस्थिति, यातायात सञ्चालन छैन, दैनिक दुर्घटनाबाट दैनिक रेसियो हेर्नुभयो भने 7 जनासम्मको ज्यान गएको परिस्थिति देखिन्छ रिकर्डमा हेर्दाखेरि। भने अब ती रहे दुर्घटना पश्चात रोकिने कुराहरू। अब दुर्घटना सवारी साधन नचलाएको कारणले दुर्घटना रोकियो, त्यो राम्रो कुरा भन्नेतिर पनि गएर काम लागेन। तर जसरी अलिकति खुकुलोपन जस्तो देखिएको छ भन्ने कारण के भन्दाखेरि अब बुटोलमा हस्पिटलहरू केन्द्रीकृत त्यहीँ छन् होइन, बुटोलमै इलाका प्रशासन कार्यालय त्यहीँ छ। जो मान्छे त्यहाँ गएर त्यसको इजाजत लिएर मात्रै अगाडि उसले आगमन गर्न सक्छ भने चाहिँ त्यहाँसम्म त जसरी नि पुग्नु पऱ्यो नि। कहीँ लुकेर हुन्छ कि पुलिसको आँखा छलेर हुन्छ कि, पुलिसको आँखा छलिरहँदाखेरि मैले उसलाई छलेको होइन, उसले मलाई छलेको, मैले म आफूलाई छलेको भन्ने महसुस गर्ने मान्छेको सङ्ख्या केही एकाध होला। तर समग्र रूपमा बुटोल केन्द्रबिन्दु रहेको, अस्थायी राजधानीको रूपमा पनि रहेको, सबैको केन्द्रबिन्दु बुटोल भएको कारणले गर्दाखेरि पनि अलिकति बढी अन्तको उसमा तपाईँ यहाँको अनुपातले छप्पेमा मान्छेको हिँड्यासे सवारी साधन हिँड्यासे हिँडेन भनेर सोध्नुभयो भने त छप्पेमा सवारी साधन त हिँड्दैन नि। त्यसले गर्दाखेरि भएको कारणले गर्दा केही सवारी साधन हिँडेको पक्कै पनि होला। तर हामीले के बुझ्नुपर्छ भने यो अहिलेको महामारी सबै जनताले बुझेको परिस्थिति छ। त्यसले गर्दाखेरि आफूलाई गरेका क्रियाकलापले आफूले ज्यान हथेलीमा किन हाल्नु भन्दा उहाँ मात्रै एक्लो होइन नि त, उहाँ परिवारसित जोडिएको हुनुहुन्छ, घर जानुपर्छ। त्यसले गर्दा सबै सचेत हुनुहुन्छ। केही व्यक्तिहरू यो केन्द्रबिन्दु भएको कारणले अलिकति बढी हिँडेको हो कि, जस्तो बिचमा त कस्तो भयो भने पहिलाका राजनीतिक पार्टीहरूले बन्द गरे चाहिँ 5 बजेपछि खोल्छ भन्दा अलिकति मान्छेहरू सलबल आउने परिस्थिति देखियो। त्यतिखेर पनि मान्छेको छ कि छैन, अलिकति मनोबल कहाँनिर बढ्यो भने 5 बजेपछि त दोकान खोले हुन्थ्यो। मान्छे कन्सेप्ट भयो, दोकान खोलिसकेपछि ग्राहक आउने सोचले दोकान खोल्ने भयो, दोकान खोलिसकेपछि ग्राहक जाने भयो, ग्राहक जाने भएपछि बाटोमा मान्छे हिँडेको देखिने भयो। यिनी सामान्य परिस्थितिले पनि यो देखा परेको। तर त्यो जति सामाजिक सञ्जालमा जसरी उठेका कुराहरू छन् त्यो सबै कुरा होइन। समन्वय गर्नको लागि नेपाल प्रहरीले समन्वय गरेको कारणले व्यावहारिक पक्षले अलिकति खुकुलोपन गरेको पक्कै पनि हो, जसलाई असहज परेको प्रमाणको आधारमा मात्रै। कतिपय कुरा कानुन रूपमा छैन, व्यावहारिक रूपमा नजाँदा पनि कानुनै संशोधन गर्नलाई फेरि प्रादेशिक सरकारले केन्द्रीय सरकारलाई
सोध्न पर्ने लामो प्रक्रिया हुने पनि हुन्छ। त्यसले गर्दा जुन कुरा व्यवहारिकमा गएन भने यो मानवीय होइन, यस्तो बेलामा यस्तो काम गर्ने भनेर पनि दोषारोपण लाउने, व्यवहारिक पक्षमा जान छैन भने व्यवहारिक पक्षमा जाँदाखेरि फेरि पुलिसले त कामै गर्दैन, आर्मीसित पो डराउँथे भनेर एकदम तरास बनाउने, यो तरास देखाएर धम्काएर बढी कडा गरेर हुने कुरा होइन, यो आफैले गर्न पर्ने कुरा भएको हुनाले हामी नेपाली नागरिक, नेपाली जनताहरू यो कुरामा सचेत हुनुहुन्छ। त्यसले गर्दा मलाई लाग्छ त्यस्तो महामारी फैलिने या त्यस्तो उल्लङ्घन गर्ने या विशेष कामले बाहेक अरू कामले चाहिँ घुम्नको निम्ति बाटोमा के छ पोजिसन भनेर हिजोको दिन कहाँ कति जुलुस भयो, कहाँ कति मान्छे छन्, कहाँ कसलाई भेटौँ भनेर हिँडेको परिस्थिति त्यस्तो मलाई लाग्दैन। र यहाँलाई मैले सोध्दै थिएँ यो अवस्थामा मजदुरहरू, विशेष गरी मजदुरका श्रमसँग सम्बन्धित सङ्गठनहरू पनि छन् र सारा विश्वकै तथ्याङ्क हेर्ने भने अरबौँ चाहिँ बेरोजगार हुने सम्भावना पनि देखियो र यो यातायात क्षेत्रमा यसले कतिको प्रभाव पार्छ, मजदुरहरूको रोजगार खोसिने अवस्था छ या छैन, के छ? यस्तो छ, अब यो त सवारी साधन छ, जति सवारी साधन छ त्यति यहाँ मजदुर हामीलाई हिजो पनि चाहिन्थ्यो, आज पनि चाहिन्छ। अब यसको यो क्षेत्रमा लागेका मजदुरहरू विस्थापित हुनपर्ने अहिलेको असहज परिस्थितिले एउटा एक खालको तरङ्ग ल्याउने कुरा त हान ठाउँमा छँदैछ। तर मजदुरको सन्दर्भमा अलिकति यो कोरोना भाइरसभन्दा पनि योभन्दा अर्को भाइरस हामीलाई जुन बेला संस्था र प्रणालीमा रूपान्तरित जुन परिस्थिति थियो, संस्थाका नीति नियमहरू छुट्टै एउटा व्यवहारिक पार्टमा बढी थिए। जस्तो मानिलिनुहोस् जुन ठाउँमा अहिले नीतिगत रूपमा जाँदाखेरि हिजोको दिनमा मैले 6 जना कर्मचारी राखेको ठाउँमा मैले आज बाध्य भएर ट्र्याकमा गइसकेपछि मैले 2 जनाभन्दा बढी राख्न सक्दिनँ। 4 जना त बेरोजगार भयो नि त, होइन? केही छिन हामी आन्दोलन वार्ता गऱ्यौँ, सरकारसँग आन्दोलन पनि गऱ्यौँ, वार्ता पनि गऱ्यौँ। वार्तामा त्यहाँ के भनिएको छ भने समन्वय गरेर सहकार्य गरेर अगाडि बढाउने त भनिएको छ। यसलाई सूक्ष्म दृष्टिले अध्ययन गरिएन भने यो कोरोना भाइरस होइन, अर्को जुन हामीलाई सिन्डिकेट भाइरस लागेको थियो त्यो भाइरसले कहीँ न कहीँ केही कर्मचारीहरूमा बेरोजगार बढ्ने सम्भावना हामी देख्छौँ छ। किन छ भन्दाखेरि विगत लामो यही मैले आफ्नै सरकारी नीतिकै कारणले गर्दा त्यो सम्भावना छ। कोरोनाको कारणले सरकारको नीतिको कारणले गर्दा त्यो सम्भावना हामीलाई बढ्छ। त्यो बाहेक अन्य परिस्थितिमा जस्तो विशुद्ध सार्वजनिक सवारी साधन चलाउने मजदुरहरूमा त्यो समस्या हामी कहाँ नआउला। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा लुम्बिनी सामुदायिक टेलिभिजन हेरिरहनुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ? विशेष गरी अब यो लुम्बिनी सामुदायिक टेलिभिजन हेर्ने आदरणीय जनसमुदायमा मैले यातायात क्षेत्र मात्रै भन्दिनँ, समग्रमा यो टेलिभिजन हेर्ने आम जनतामा अहिलेको परिस्थिति अर्काको लागि गर्ने होइन, हामीले हाम्रो लागि गर्ने हो। यो परिस्थिति हामी सबैले राम्रोसँग बुझेका छौँ। यो बुझाइलाई चाहिँ प्रभावकारी ढङ्गले सबैले सबैको ठाउँमा रहेर मानवताभन्दा ठुलो केही होइन, यो परिस्थितिलाई बुझेर मानवताको सभ्यता, मानवताको आफ्नो जिम्मेवारी सबैले पालना गऱ्यौँ भने हामी सुखी नेपाली फेरि पनि भन्ने सम्भावना देखिन्छ, बन्छौँ भन्ने मैले अनुरोध गर्दै यहाँहरूले यो लकडाउनलाई पूर्ण रूपले पालना गर्नुहोस्, पालना गरौँ। यो नै हाम्रो अहिलेको उत्तम औषधि हो। हाम्रो लागि समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद छ यहाँलाई पनि। दर्शकवृन्द, आजको समय सन्दर्भमा हामीसँग यस क्षेत्रकै एकदमै पुरानो, एकदमै ठुलो संस्था पश्चिम नेपाल बस व्यवसाय प्रणालीका अध्यक्ष दधिराम खरेल हुनुहुन्थ्यो। उहाँसँग हामीले समग्र यातायात व्यवसायको अवस्था, कोरोनाले पारेको प्रभाव र आगामी राष्ट्रिय अर्थतन्त्र लगायत विभिन्न विषयवस्तुमा कुराकानी गऱ्यौँ र हामी नयाँ श्रृङ्खलामा हामी नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। आजको लागि समय सन्दर्भबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। लकडाउनको पूर्ण रूपमा पालना गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। नमस्ते।